औषधि व्यवस्था विभागले दुई नेपाली कम्पनीको औषधि बिक्री वितरणमा रोक लगाएको छ। विभागले एक सूचना जारी गर्दै लोमस फार्मास्युटिकल्स र बायोजिन रेमिडाइज प्रणालीले उत्पादन गरेको औषधि गुणस्तरहीन भएका कारण तत्काल बिक्री वितरणमा रोक लगाएको जानकारी दिएको हो। बजार अनुगमनका क्रममा संकलन गरेको नमूना परीक्षणमा लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको एस भत भिटामिन सी र बायोजिन रेमिडाइज प्रणालीको बायोकल डी भिटामिन डी3 नामको औषधि न्यून गुणस्तरको फेला परेको विभागले जनाएको छ। बायोकल डी रूपन्देहीको तिलोतमा र एस भिर काठमाडौँको गोठाटारमा उत्पादन हुने गरेको थियो। यी औषधि क्याल्सियम तथा भिटामिन ट्याब्लेटहरू हुन्। विभागले सम्बन्धित उद्योगका आयातकर्ता तथा तिनका प्रतिनिधिलाई उक्त औषधि फिर्ता गर्न निर्देशन दिएको छ। यसअघि पनि विभागले विभिन्न समयमा गरेको अनुगमनका क्रममा विभिन्न कम्पनीका औषधि गुणस्तरहीन पाइँदै आएका छन्। विभागको प्रत्येक जसो अनुगमनमा स्वदेशी तथा विदेशी कम्पनीका औषधि गुणस्तरहीन पाइनुले मानव स्वास्थ्यमा खेलबाड भइरहेको बुझाउँछ। अनुगमनको नजरमा नपरेका र अनुगमन परीक्षण हुनुअघि यस्ता कैयौं गुणस्तरहीन औषधि बजारमा बिक्री वितरण भइरहेका छन्। यस्तोमा बजारबाट फिर्ता गर्नुभन्दा पनि गुणस्तरहीन औषधिलाई बजारमा प्रवेश नै नदिनु प्रमुख चुनौती बनेको छ।